प्रिय विद्यार्थी भाइ बहिनीहरू तथा साथीभाइहरू, कार्यक्रम बादल इङ्ग्लिस क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। यो कार्यक्रम यो रेडियो बादलमा यो बादल इङ्ग्लिस क्लासेस तपाईहरूले रेडियो बादल मात्र होइन, रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि तपाईहरू यसलाई हेर्न सक्नुहुनेछ। र भाइ बहिनीहरू, सधैँको जस्तै म आज पनि उपस्थित भइसकेको छु तपाईहरूको माझमा लिएर कार्यक्रम बादल इङ्ग्लिस क्लासेस। र एकचोटि अझ भन्न चाहन्छु, यो जुन प्रोग्राम छ, यो जुन कार्यक्रम छ, यो हाम्रो विद्यार्थी भाइ बहिनीको लागि धेरै एकदम उपयोगी कार्यक्रम छ भन्ने हामीलाई आशा छ। त्यसैले विद्यार्थी भाइ बहिनी प्लिज यो कार्यक्रमलाई सुनेर वा युट्युबमा हेरेर यसलाई लाभ उठाउनुहोस्, लकडाउनलाई खेर नजान दिनुहोस्, यसमा पनि हामी बसेर आफ्नो पढाइलाई जारी राख्नु भनेर यसले हामी सानो प्रयास गरेका छौँ। त्यसैले तपाईँहरू प्लिज भाइ बहिनीहरू यसलाई तपाईँ यो समयलाई नगमाउनुहोस् भन्न चाहेको मैले। र यसै क्रममा हामी हिजो चाहिँ नाउनको बारेमा पढेको थिएँ। नाउनको बारेमा पढेँ र नाउनको डिभिजन पनि पढेँ। नाउन कहाँबाट आएछ, नाउन शब्द कहाँबाट आएछ, त्यसको अर्थ के हो, त्यो सबै कुराहरू हामीले जाने। अब यसै क्रममा हामीलाई यो थाहा हुनु पर्यो कि यो नाउन कति किसिमको हुन्छ भने हामीले हिजो पढेँ नाउन कति किसिमको हुन्छ भनेर। अब यसै क्रममा तपाईहरूले हिजो नाउन दुई किसिमको हुन्छ भने हामी जाने, एउटा कङ्क्रिट र एउटा अब्स्ट्रेक्ट। कङ्क्रिट भन्दाखेरि मूर्त नाम जसलाई हामी हेर्न सक्छौँ, अनि अब्स्ट्रेक्ट नाउन भन्दाखेरि हामीले अमूर्त नाम भन्न सकिन्छ। जस्तै कि लभ, एयर, हेड इट्सेट्रा, जुन हामीले हेर्न सक्दैन। यो कुरा पढे हामी। जुन नाउँले हामी हेर्न सक्छौँ त्यो चाहिँ मूर्त हो, जसले हेर्न सक्दैन त्यो अमूर्त हो। अब हामी हेरेकै छौँ, हिजो पढे नै हामी पढ्यौँ हिजो। अब हामीले यहाँ कङ्क्रिट नाउनले कति भागमा बाँडिएको छ त्यसको बारेमा जानौँ। कङ्क्रिट नाउनले पनि 4 भागमा बाँडिएको छ। ती हुन् प्रोपर नाउन, कमन नाउन, कलेक्टिभ नाउन एन्ड मेटेरियल नाउन। यसको बारेमा तपाईँहरू हिजो पढ्नुभयो र यसमा तपाईँहरूले हिजो प्रोपर र कमनको बारेमा जान्नुभयो। र आज फेरि एकचोटि भन्दै आज कलेक्टिभ र मेटेरियलको बारेमा हामी जान्नेछौँ। अब हेरौँ प्रोपर र कमन। यसमा हामी के हेरे, हरेक व्यक्तिको एउटा खास नाम हुन्छ नि, स्पेसल नाम हुन्छ। त्यो स्पेसल नेमलाई नै प्रोपर नेम भनिन्छ र जुन नाम जस्तै त्यसको कामको द्वारा त्यसो चिनिन्छ त्यसलाई कमन नाउन भनिन्छ। जस्तै यहाँहरू हामी जस्तै भर्खर भने जस्तै कि यहाँ इक्जाम्पल छ राजन, बबिता, सिमरनगढ, नेपाल, रूपेश इट्सेट्रा। यो चाहिँ स्पेसल नेमहरू छन् भन्ने खास नेमहरू छ। यसलाई हामी के भन्न सक्छौँ, प्रोपर नाउन। बट जस्तै इक्जाम्पल अझ दिएछौँ, यसमा लेखेछौँ स्टुडेन्ट, सिटी, टिचर, बुक, डग, म्यान इट्सेट्रा। यस्ता खाले नामहरूलाई कमन नाउन भनिन्छ। अब रह्यो हाम्रो कलेक्टिभ नाउन। अब यसलाई भन्न सक्छौँ कलेक्टिभ नाउनलाई, द नाउन द्याट इज सिङ्गुलर इन फर्म द्याट स्ट्यान्ड्स फर मेनी इन्डिभिजुअल्स इज कल्ड कलेक्टिभ नाउन। कुनै पनि समान वा वस्तुको सिङ्गो समूह जनाउने नाउनलाई कलेक्टिभ नाउन भनिन्छ। जस्तै हेर्न सक्नुहुन्छ यहाँ क्लास, ग्रुप, फ्यामिली, फ्लक, टिम। यसबाट हामी के बुझिरहेको छौँ भने कलेक्टिभ नाउन भन्दाखेरि समूह बुझाउँछ, नाउनहरूको समूह जनाउँछ। त्यो समूहलाई हामी क्लास, ग्रुप यसरी गएर भन्न सक्छौँ। त्यसै क्रममा हामीले मेटेरियल नाउनको बारेमा जान्नुपर्ने हो। मेटेरियल नाउन यानि कि यसलाई नेपालीमा द्रव्यवाचक नाम भनिन्छ। यसलाई नेपालीमा द्रव्यवाचक नाम भनिन्छ। अब हेर्नु, यसमा द्रव्यवाचकलाई हामी डिफाइन कसरी गर्न सक्छौँ। र यो क्लासेस चाहिँ इङ्ग्लिस र नेपाली दुवै मिडियममा हुन्छ, ताकि हाम्रो इङ्ग्लिस मिडियमको भाइ बहिनीहरूलाई पनि थाहा हुन्छ र उहाँहरूलाई पनि हेल्प हुन्छ, र नेपाली मिडियमको भाइ बहिनीहरूको लागि पनि यो उपयोगी हुन्छ भनेर। अब मेटेरियल नाउनले हामी डिफाइन गर्न सक्छौँ, द म्याटर अफ सब्सटेन्स अफ विच थिङ्स आर मेड इज कल्ड मेटेरियल नाउन। त्यो पदार्थ जसबाट अरू चिज बनाइन्छ त्यसलाई मेटेरियल नाउन भनिन्छ। त्यो पदार्थ जसलाई अरू चिज बनाइन्छ त्यसलाई मेटेरियल नाउन भनिन्छ। अब इक्जाम्पलद्वारा हामी हेर्न सक्छौँ गोल्ड, मिल्क, राइस, सुगर, साल्ट, अल इटिस। अब यसबाट मिलाउन सक्छौँ हामी। हेर्नुहोस्, सुन, गोल्डबाट पनि धेरै कुरा हामी बनाउँछौँ, धेरै गहनाहरू बनाउँछौँ। मिल्क यानि दुधबाट पनि हामी धेरै कुरा बनाइरहेका हुन्छौँ। चिया बनाउँछौँ, खिर बनाउँछौँ,
यस्तो धेरै कुराहरू बनाउने गर्छु। त्यसैले हाम्रो दुध पनि चाहिँ हाम्रो के हो, मेटेरियल नाउन हो। अर्को रह्यो हाम्रो राइस। राइस अर्थात् चामल। चामलबाट पनि हामीले धेरै कुरा बनाइरहेका हुन्छौँ, त्यसैले चामल पनि के हो, हाम्रो मेटेरियल नाउन हो। अर्को हेरौँ हामी सुगर। चिनीबाट पनि हामी अरू कुरा बनाइदिन्छौँ यसलाई, त्यसले चिनी पनि भयो। अल, तेलबाट पनि यस्ता यस्ता खाले नामहरूलाई हामी मेटेरियल नाउन भन्छौँ। ओके भाइ बहिनीहरू, अब यति तपाईँहरू बुझ्नुभयो होला। यसै क्रममा एउटा याद राख्नु होला, यहाँ नाउन अफ मल्टिट्युड, यो धेरै भाइ बहिनीहरूले यसको बारेमा थाहा हुँदैन, त्यसैले यसले आज म भन्न चाहेको। यस्तो धेरै शिक्षकजीहरू पनि हुनुहुन्छ जो उहाँहरूले लेखाउन सक्नुहुँदै छैन, बट हामीले यसलाई हेर्नु पर्यो र यसलाई हेरेर हामीले लाभ उठाउनु पर्यो र यसको बारेमा जान्नु पनि हामीलाई जरुरी छ। र तपाईँहरूले थाहा नहोला भने थाहा भइहाल्छ, यदि थाहा छ भने पनि तपाईँले ताजा भइहाल्छ। ओके, नाउन अफ मल्टिट्युड के हो? नाउन अफ मल्टिट्युड, यसको बारेमा धेरै भाइ बहिनीहरू कन्फ्युजन हुन्छ। 90% भाइ बहिनीहरूले कन्फ्युजन हुन्छ नाउन अफ मल्टिट्युड के हो, नाउन अफ मल्टिट्युड कस्तो हुन्छ। किनभने भाइ बहिनी पढ्नु भएको हुन्छ नाउन दुई किसिमको हुन्छ, कङ्क्रिट, अब्स्ट्र्याक्ट। र कङ्क्रिट नाउनलाई 4 किसिमले हुन्छ, 4 भाग बाँडिएको छ, प्रोपर, कमन, कलेक्टिभ एन्ड मेटेरियल। र ट्रेडिसनल थिङ्क अनुसार, एकर्डिङ टु ट्रेडिसनल ग्रामेरियन्स, त्यो पनि थाहा हुन्छ भाइ बहिनीहरूलाई कि नाउन 5 किसिमको हुन्छ, प्रोपर, कमन, कलेक्टिभ, मेटेरियल एन्ड अब्स्ट्र्याक्ट। र मोडर्नको अनुसार हामी हेरिरहेका छौँ प्रोपर, काउन्टेबल एन्ड अनकाउन्टेबल। भने नाउन अफ मल्टिट्युड के हो? नाउन अफ मल्टिट्युड, यसमा धेरै भाइ बहिनी कन्फ्युजन हुन्छ। त्यसैले भाइ बहिनीहरू तपाईँहरू प्लिज कन्फ्युज नहुनुहोला। तपाईँहरूकै आरबी सर म यहाँ लिएर आइसकेको छु। तपाईँहरूको लागि यति सानो प्रयास गरेछु कि तपाईँहरू समेतसम्म हाम्रो आवाज पुगोस् र तपाईँहरू केही पढ्न सक्नुहोस्, तपाईँहरूको पढाइमा थप सहयोग होस् भनेर हामी यहाँ यो एफएममा, बादल एफएममा हामीले यो सानो प्रयास गरेका छौँ। र मलाई आशा छ र हाम्रो यो बादल एफएमको होल युनिटलाई, होल फ्यामिलीले आशा छ कि तपाईँहरूले एकदम यो कार्य गर्नुहुन्छ, तपाईँहरूलाई एकदम फाइदाजनक हुन्छ, लाभदायक हुन्छ। र यसै क्रममा हामी नाउन अफ मल्टिट्युडको बारेमा जान्न गइरहेछौँ। त्यसैले प्लिज भाइ बहिनीहरू हामीसँग जुडेर बस्नु होला एफएम रेडियो सेटमा, नत्र तपाईँले छुट्न कहीँ सक्छ। नाउनलाई सिम्पल पढेछु भनेर यसो नछोडिदिनु होला, किनभने यो चाहिँ हाम्रो च्याप्टर यस्तो चलिरहेछ, हरेक लेभलको क्लासलाई 12सम्मको विद्यार्थीहरूले मध्यनजर गरेर पढाइरहेछौँ हामी। त्यसैले तपाईँले हुनसक्छ यस्तो कि सबै त थाहै छ, एउटा यस्तो कुरा आउन सक्छ जुन तपाईँले थाहा नहुन पनि सक्छ। त्यसैले तपाईँहरू प्लिज भाइ बहिनीहरू रेडियो सेटबाट टाढा नजानु होला र प्लिज बसेर ध्यान दिएर सुनिदिनु होला। अब नाउन अफ मल्टिट्युड के हो? अब यहाँ ध्यान दिएर सुन, जुन हामी कलेक्टिभ नाउनले पढ्दछौँ, कलेक्टिभ नाउनको बारेमा त हामीले थाहा छ, सानैदेखि थाहा छ कि समूहवाचक यानि सिङ्गो समूह, जस्तै क्लास, ग्रुप, फ्यामिली, यस्तो खाले। बट यहाँ हेर्नु एउटा यस्तो छ भनिरहेको छ, कलेक्टिभ नाउनलाई ध्यान दिएर सुन्नु होला, कलेक्टिभ नाउनलाई सिङ्गो समूह नबुझाइ पृथक पृथक व्यक्ति वा वस्तु बुझाएमा नाउन अफ मल्टिट्युड भनिन्छ। र ध्यान दिनु होला भाइ बहिनीहरू, नाउन अफ मल्टिट्युड पछि जहिले पनि प्लुरल भर्बको प्रयोग गरिन्छ। जस्तै हामी हेर्न सक्छौँ केही नाउन अफ मल्टिट्युड यस प्रकार छन्। म तपाईँले के भन्न चाहन्छु इक्जाम्पलको रूपमा, कमिटी, पब्लिक, भर्मिन, नोबिलिटी, यस्ता खाले नाउनहरू चाहिँ नाउन अफ मल्टिट्युड हुन् र यसपछि जहिले पनि हामी प्लुरल भर्बको प्रयोग गर्छौँ। यसै क्रममा हामी आइसकेको छौँ अब modern classification of noun. How many types of noun according to modern classification or modern grammarians, modern think, अर्थात आधुनिक व्याकरण विज्ञहरू अनुसार, आधुनिक स्टुडेन्ट्स, आधुनिक टिचर्स, आधुनिक किताबहरूको अनुसार नाउनले कति भागमा बाँडिएको छ। यस्तो तपाईँहरूको मनमा उठिरह्यो होला, सोचिराख्नु भयो होला तपाईँहरू, त्यो के हो भने अब हेरौँ हामी, noun is divided into 3 parts according to modern classification of noun or modern grammarians. They are proper, countable and uncountable. यो फिगरद्वारा तपाईँहरू बुझ्न सक्नुहुन्छ। यदि तपाईँ भिडियो हेरिराख्नु भएको छ भने, यदि भिडियो हेरिराख्नु भएको छैन भने रेडियो सेटबाट पनि धेरै बुझ्न सक्नुहुन्छ, तपाईँहरू लेख्न सक्नुहुन्छ। आधुनिक ग्रामर विज्ञ अनुसार नाउनलाई 3 भागमा बाँडिएको छ, प्रोपर, काउन्टेबल, अनकाउन्टेबल।
अनि काउन्टेबल नाउनलाई पनि दुई भागमा बाँडिएको छ, एउटा सिंगुलर काउन्टेबल नाउन, अर्को प्लुरल काउन्टेबल नाउन। अब यसलाई हामी वन बाई वन गरेर पढ्ने गर्छौँ। अब प्रोपर नाउन, यसको बारेमा त हामी पढि नै सके पहिला। प्रोपर नाउन के हो भनेर, जस्तै कि तपाईँ बुझ्नुभयो, राम, श्याम, मोहन, सीता, गीता, बबिता, समीक्षा, राहुल इट्सेट्रा, यस्तो खाले नामहरू चाहिँ प्रोपर नाउन हो। अब काउन्टेबल नाउन, यसलाई नेपालीमा के भनिन्छ भने गण्य नाम, एन्ड अर्को अनकाउन्टेबल नाउन, यसलाई नेपालीमा अगण्य नाम भनिन्छ। अब हेरौँ यसमा के हुन्छ भने काउन्टेबल नाउन गण्य नामलाई पनि चाहिँ दुई भागमा बाँडिन्छ। अब हेरौँ हामी यसको इक्जाम्पल बुझिहाले। अब काउन्टेबल नाउन जस्तै कि तपाईँहरू हेरिराख्नुभयो होला, बुक, बुक त गन्न सकिन्छ, यो काउन्टेबल हो। पेन गन्न सकिन्छ, बस, ट्रक, कम्प्युटर, मोबाइल इटिसी, यस्ता नामहरू जसलाई हामी गन्न सक्छौँ त्यो नामले हामी काउन्टेबल नाउन भन्छौँ। जस्तै हामी भन्न सक्छौँ यसले यति राम्ररी, द थिङ्स विच क्यान बी काउन्टेड आर कल्ड काउन्टेबल नाउन्स। गन्ती गर्न सक्ने नामलाई काउन्टेबल नाम भनिन्छ, जस्तै बोय, म्यान, रेडियो, ल्यापटप इट्सेट्रा। अब रह्यो अनकाउन्टेबल नाउन। अनकाउन्टेबल नाउन एकदम इजीतिर तपाईँहरू बुझिसक्नु भयो होला, यसले नभने पनि हुन्छ तर पनि भनिदिइरहेको छु। तपाईँ किनभने बुझ्नुभयो, जब काउन्ट गर्न सक्ने त्यसलाई काउन्टेबल भनिन्छ, त जसले काउन्ट गर्न सक्दैन भने त्यसलाई अनकाउन्टेबल भनिरहेको होला। तपाईँ त थाहा भइसक्यो होला तर पनि म भनिदिइरहेको छु। द थिङ्स or the nouns which can't be counted is called uncountable noun। गन्ती गर्न नसक्ने नामलाई अनकाउन्टेबल नाम भनिन्छ। सच एज, जस्तै मिल्क, सुगर, कर्ड, राइस, साल्ट, स्यान्ड, सल इट्सेट्रा। गन्ती गर्न नसक्ने नामलाई अनकाउन्टेबल नाम भनिन्छ, जस्तै माटो, माटोलाई गन्न सक्दैन। बालुवा, बालुवाले पनि हामी गन्न सक्दैनौँ, त्यो अनकाउन्टेबल नाम भयो, जस्तै गन्न नसक्ने अगण्य नाम भयो। वाटर, पानी, पानीलाई पनि हामी गन्न सक्दैनौँ, त्यसैले पानी चाहिँ पनि के भयो, अनकाउन्टेबल नाम भयो। सुगर, चिनी, चिनीलाई पनि त हामी गन्न सक्दैनौँ, त्यसैले चिनी पनि के भयो, हाम्रो अनकाउन्टेबल नाम। साल्ट, साल्ट नमक, नुन, यो नमकलाई हामी गन्न सक्छौँ, गन्न सक्दैनौँ, त्यसैले यो नमक पनि के भयो, हाम्रो साल्ट पनि के भयो, हाम्रो अनकाउन्टेबल नाम। अल, तेल, तेललाई पनि हामी गन्न सक्दैनौँ, कतिवटा तेल खसिरहेछ, बट उसलाई नाप्न सकिन्छ तर गन्न सक्दैन, त्यसैले यो चाहिँ हाम्रो अनकाउन्टेबल नाम चाहिँ भयो। अब हेर्नु हामी काउन्टेबल नाउनलाई दुई भागमा बाँडिएको छ, ती हुन् सिंगुलर काउन्टेबल नाम र अर्को प्लुरल काउन्टेबल नाम। अब हेर्नु सिंगुलर काउन्टेबल नाउनको अर्थ के हो, ओन्ली वान, एक मात्र, ओन्ली वान थिङ और नेम इज कल्ड सिंगुलर काउन्टेबल नाउन, सच एज पेन, बुक, म्यान इट्सेट्रा। अब रह्यो हाम्रो प्लुरल काउन्टेबल नाउन। यसलाई हामी हेरिरहेका छँदैछौँ यहाँ, मोर देन वान, मोर देन वान अर्थात् एक भन्दा बढी। अब यसलाई हामी डिफाइन गर्न सक्छौँ सजिलै तरिकाले। तपाईँहरू इङ्ग्लिस मिडियमको हुनुहुन्छ भने टु और मोर, और वी क्यान से मोर देन वान नेम और थिङ्स आर कल्ड plural countable noun। More than one things or names is called or are called plural countable noun, such as books, किताबहरू, पेन्स, कलमहरू, यस्तो तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हेर्नु तपाईँहरू, जस्तै भनिरहेको छु मैले, कलम, यो काउन्टेबल सिंगुलर हो प्लुरल हो? ए सोच्नुभयो यति बेलासम्म? सिंगुलर हो, किनभने एउटै बुझिरहेछ। बट कलमहरू, कलमहरू, अब हरू लागिहाल्यो भने यो प्लुरल भयो। बुक, अब सबभन्दा पहिले हेरौँ हामी, यो बुक काउन्टेबल हो कि अनकाउन्टेबल हो? बुक काउन्टेबल हो कि अनकाउन्टेबल हो? यो चाहिँ बुक आई थिङ्क काउन्टेबल हो, साँच्चै काउन्टेबल हो। भाइ बहिनीहरू कन्फ्युज नहुनु, यो बुक काउन्टेबल हो भने अब काउन्टेबलमा कतिवटा हुन्छ? दुईवटा हुन्छ, एउटा सिंगुलर कि प्लुरल। अब यसो पनि हामी डिफाइन गरौँ कि यो सिंगुलर हो कि प्लुरल। बुक सिंगुलर हो, बट कहीँ भनेछ कसैले 10टा बुक, त्यो सिंगुलर भयो प्लुरल? प्लुरल भयो। तपाईँ यति याद राख्नु होला, यदि एउटै मात्र छ भने त्यो सिंगुलर छ,
र एकभन्दा बढी जति भए पनि त्यो प्लुरल हुन्छ। या त त्यो 2वटा होस्, 3वटा होस्, 5वटा होस्, 10टा होस्, 20टा होस्, 100वटा होस्, 1000वटा होस्, लाखवटा होस्, करोडवटा होस्, त्यसको मतलब छैन हामीलाई। यदि एउटा छ भने त्यो सिङ्गुलर छ, एउटा भन्दा बढी जतिवटा छ भने त्यसलाई हामी प्लुरल भन्न सक्छौँ। हामीहरू अब मलाई आशा चाहिँ तपाईँहरू पुरै बुझ्नुभयो होला र यसमा केही तपाईँले कन्फ्युजन पनि नहोला। आज हामी नाउनलाई अन्त गरिदिए, अन्त गर्न भन्दैन तर नाउनलाई यति हामी टुङ्ग्याइदिए, किनभने कुनै पनि च्याप्टरलाई हामीले कम्प्लिट गर्न सक्दैनौँ, किनभने यिनीहरूको अन्त नै छैन भनेर जति सधैँ हामीहरू यसमा सर्च भइरहेको हुन्छ। अब यसै क्रममा तपाईँले एउटा जानकारी दिन चाहन्छु, सूचना दिन चाहन्छौँ र यो हाम्रो बादल इङ्ग्लिस क्लासेसको सफल भएपछि हामी अर्को एउटा कार्यक्रम राखेँ जसको नाम रहेछ मोटिभेसनल कार्यक्रम छ। यसको नाम रहेछ जित तपाईँको, जुन तपाईँहरूलाई शक्तिको रूपमा काम दिन्छ। र यस्तै गरेर यो बादल इङ्ग्लिस क्लासेस र जित तपाईँको अपार सफलतापछि रेस्पेक्टेड नुर आलम बादशाह रेडियो बादल 89 मेगाहर्जको सहयोगले तपाईँहरूको माझमा तपाईँको रेडियो सेटमा आजदेखि तपाईँहरू हरेक बुधबार, बिहीबार र शुक्रबार हिन्दी कार्यक्रम सुन्न सक्नुहुन्छ। आगे बढो, आगे बढो। त्यो कार्यक्रम पनि एउटा धेरै राम्रो मोटिभेसनल कार्यक्रम हो। त्यो तपाईँले धेरै हेल्प गर्छ, तपाईँको भित्र इनर्जी लाउँछ जस्तो कार्यक्रम हो। त्यसैले तपाईँ सुन्नु होला, त्यसलाई त्यो बुझ्नु तपाईँको एन्टिबायोटिक हो यो पढाइमा हेल्प गर्ने। त्यो सुन्नु भएन भने अलिकति धेरै मिस गर्नुहुन्छ तपाईँहरू। त्यो मलाई आफै लागिरहेछ कि त्यो कति राम्रो प्रोग्राम छ। अब हेर्नु न, 1 बाई 1 राम्रो गइरहेछ। यो क्लासेस धेरै राम्रो गयो, यसभन्दा पनि राम्रो जित तपाईँको आयो र मलाई आशा लागिरहेछ यो दुवैभन्दा राम्रो चाहिँ त्यो आइरहेछ, त्यो धेरै राम्रो छ भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। त्यसैले तपाईँहरू प्लिज त्यसलाई सुन्न नबिर्स्नुहोला। र तपाईँले यदि केही सल्लाह सुझाव छ भने तपाईँहरू हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियो सम्पर्क नम्बर 9812298199 मा कल गरेर। ओके भाइ बहिनीहरू, अब तपाईँहरूले यो पुरै बुझ्नुभयो, डिभिजन अफ नाउनको बारेमा बुझ्नुभयो र हिजोदेखि तपाईँहरू पढ्दै हुनुहुन्छ नाउन। नाउन के हो, वाट इज नाउन, यो जान्नुभयो। अब हेरौँ, म तपाईँसँग केही क्वेसन गर्न चाहन्छु। तपाईँहरू गएर अब आफ्नो कपीमा लेख्नु, पहिला क्वेसन बनाउनु, त्यसपछि त्यसलाई अब ट्राई गर्नु, आफैले एन्सर दिने ट्राई गर्नु कि भइरहेछ किनभने पढ्नु त्यसपछि नोट पनि बनाउनु जरुरी छ। पहिला क्वेसन लेख्नु, नाउन शब्द कहाँबाट आएछ, नाउन शब्द कहाँबाट आएछ। अर्को क्वेसन लेख्नु, नाउन भनेको के हो, वाट इज नाउन। त्यसपछि लेख्नु डिभिजन अफ नाउन, क्लासिफिकेसन अफ नाउन, टाइप्स अफ नाउन, यानी कि नाउन कति प्रकारको हुन्छ यसलाई लेख्नु। यो तपाईँको होमवर्कको रूपमा रहिहाल्यो। अर्को तपाईँले यो पनि लेख्न सक्नुहुन्छ ट्रेडिसनल ग्रामेरियन्सको अनुसार, यानी पुरानो युगको अनुसार, पुरानो ग्रामर अनुसार, पुरानो ग्रामेरियन्सहरूको अनुसार नाउनलाई कति भागमा बाँडिएको छ यो लेख्नु। त्यसपछि लेख्नु तपाईँ अर्को क्वेसन, आधुनिक ग्रामेरियन्सहरूको अनुसार, मोडर्न ग्रामेरियन्सको अनुसार, मोडर्न क्लासिफिकेसनको अनुसार नाउनलाई कति भागमा बाँडिएको छ ती लेख्नु। अब त्यसको तपाईँ पालो पालो डिफिनिसन पनि लेख्ने कोसिस गर्नु, आफैले बनाएर बुझ्नु। जुन भाषामा होस् त्यो भाषामा, इङ्ग्लिसमा सक्नुहुन्छ इङ्ग्लिसमा लेख्नु, नेपालीमा सक्नुहुन्छ भने नेपालीमा लेख्नु र आफ्नो एज अन ल्याङ्ग्वेजमा तपाईँ बुझ्नु। अब क्वेसन लेख्न सक्नुहुन्छ वाट इज प्रोपर नाउन र त्यसको एन्सर लेख्नु र प्रयास गर्नु आफैले त्यसलाई क्रिएट गर्न, कम्प्लिट गर्न। भएन भने हाम्रो सम्पर्कमा हाम्रो स्टुडियोको सम्पर्कमा एसएमएस गर्नु होला। कमन नाउन, वाट इज कमन नाउन, कमन नाउन भनेको के हो। वाट इज कलेक्टिभ नाउन, कलेक्टिभ नाउन भनेको के हो। वाट इज मेटेरियल नाउन, मेटेरियल नाउन भनेको के हो। नाउन अफ मल्टिट्युड के हो, यस्तो लेख्नु होला। र काउन्टेबल नाउन भनेको के हो, अनकाउन्टेबल नाउन भनेको के हो, सिंगुलर काउन्टेबल नाउन कति केलाई भनिन्छ, प्लुरल काउन्टेबल नाउन केलाई भनिन्छ र काउन्टेबल नाउनलाई कति भागमा बाँडिएको छ। त्यस्तै अर्को पनि लेख्न सक्नुहुन्छ तपाईँ क्वेसनहरू, अनकाउन्टेबल नाउन भनेको के हो। अर्को डिफ्रेन्ट पनि लेख्न सक्नुहुन्छ तपाईँहरू। जस्तै कि फर्स्ट टाइम हेरे नाउनलाई 2 भागमा बाँडिएको छ, एउटा कङ्क्रिट र अर्को अब्स्ट्र्याक्ट। कङ्क्रिट र अब्स्ट्र्याक्ट गरी 2 भागमा बाँडिएको छ। तपाईँले यसको बिचमा लेख्न सक्नुहुन्छ वाट इज डिफरेन्स बिट्विन कङ्क्रिट नाउन एन्ड अब्स्ट्र्याक्ट नाउन। कङ्क्रिट नाउन र अब्स्ट्र्याक्ट नाउनको बिचको फरक के छ, त्यसको फरक के हो भने तपाईँहरू बुझ्न सक्नुहुन्छ भाइ बहिनीहरू। यसको बिचमा
हामी यसको नामबाट हेरेको छौँ, एउटा मूर्त छ र एउटा अमूर्त छ, एउटालाई हेर्न सक्छौँ एउटालाई हेर्न सक्दैनौँ। यो हाम्रो फरक भयो। जस्तै कि बुक, यसले हामी हेरिरहेका छौँ, यो हाम्रो मूर्त भयो र उतातिर अमूर्त। अमूर्तमा जस्तो एयर, यो हेरिरहेको छैन। अब त्यस्तै तपाईँले त्यसलाई डिफिनेसन दिएर र त्यसको कारणहरू दिएर तपाईँहरू डिफिनेसन फरक पनि लेख्न सक्नुहुन्छ। यस्तो पनि लेख्न सक्नुहुन्छ, वाट इज डिफरेन्स बिट्विन प्रोपर नाउन एन्ड कमन नाउन। प्रोपर नाउन र कमन नाउन बिच के फरक छ, कलेक्टिभ नाउन र मेटेरियल नाउन बिच के फरक छ, प्रोपर नाउन र मेटेरियल नाउन बिच के फरक छ। यसरी गरिकन तपाईँहरू धेरै आफैले क्वेसन बनाउन सक्नुहुन्छ र आफैले एन्सर पनि दिन सक्नुहुन्छ। त्यस्तै यो पनि लेख्न सक्नुहुन्छ, वाट इज डिफरेन्स बिट्विन काउन्टेबल नाउन एन्ड अनकाउन्टेबल नाउन। काउन्टेबल नाउन र अनकाउन्टेबल नाउन बिच के फरक छ, यो पनि तपाईँले थाहा हुनु पर्यो र के हुन्छ र कसरी हुन्छ त्यो पनि थाहा हुनु पर्यो। अब यसमा के फरक छ तपाईँले थाहा भइसकेको छँदैछ। काउन्टेबललाई हामी गन्न सक्छौँ, अनकाउन्टेबललाई हामी गन्न सक्दैनौँ। अब यसले गन्न सकिन्छ भने इक्जाम्पलहरू दिनु यसको, र यसको गन्न सक्दैन यसको पनि इक्जाम्पलहरू दिनु। यसरी गरेर तपाईँहरू धेरै क्वेसनहरू बनाएर धेरै आफूले एन्सर दिन सक्नुहुन्छ। जस्तै तपाईँहरू सोच्नु धेरै क्वेसन, धेरै भाइ बहिनीहरूले धेरै क्वेसन एन्सर भएको किताब खोज्नु हुँदछ, तर भाइ यसैबाट त आफैले धेरै क्वेसन एन्सर बनाउन सक्नुहुन्छ। त्यसैले तपाईँहरू प्लिज आफैले सेल्फ स्टडी गर्नु र पढ्नु र यो एफएम सुन्नु धेरै लाभदायक हुन्छ। ओके भाइ बहिनीहरू, यसै क्रममा तपाईँ यो पनि भन्न सक्नुहुन्छ, मोडर्न क्लासिफिकेसन र ट्रेडिसनल क्लासिफिकेसन बिच के फरक छ। यो पनि तपाईँ क्वेसन बनाएर लेख्न सक्नुहुन्छ। यो पनि गर्न सक्नुहुन्छ तपाईँले, कमन नाउन र अनकाउन्टेबल नाउन बिच के फरक छ, यो पनि भन्न सक्नुहुन्छ। काउन्टेबल नाउन र अकाउन्टेबल नाउन बिच फरक। र अब यो पनि हामी बुझ्न सक्नुहुन्छ, सिङ्गुलर काउन्टेबल नाउन र सिङ्गुलर काउन्टेबल नाउन र प्लुरल काउन्टेबल नाउन बिच के फरक छ, यो पनि बनाउन सक्नुहुन्छ। तपाईँले थाहा भइसकेको छँदैछ कि के फरक छ यसमा। सिङ्गुलर काउन्टेबल नाउन भन्दाखेरि एउटा मात्र र प्लुरल काउन्टेबल नाउन भन्दाखेरि एकभन्दा बढी। अब यसमा तपाईँ रिलेसन पनि लेख्न सक्नुहुन्छ। सिङ्गुलर काउन्टेबल नाउन र प्लुरल काउन्टेबल नाउन बिच के सम्बन्ध छ, यिनीहरू बिच के सम्बन्ध छ तपाईँ भन्न सक्नुहुन्छ। अब अलिकति सोच्नु एकछिन के सम्बन्ध हुन सक्छ भनेर। अब सम्बन्ध हेर्नु यसको दुवै के हो, यो दुवै एउटैबाट आएछ। जस्तै काउन्टेबल नाउनबाट डिभाइड हुन्छ। अब जति काउन्टेबल नाउन छ त्यसबिच दुवैको सम्बन्ध छ, त्यो सिङ्गुलर पनि छ र प्लुरल पनि। जस्तै बुक्स, अब बुक्सैमा हेर्नु यो प्लुरल काउन्टेबल नाउन हो, बट यसैले सिधै बुक गरिदियो भने यो सिङ्गुलर काउन्टेबल नाउन भइहाल्छ। बट दुवै त काउन्टेबल नाउन नै हो, यो सम्बन्ध हो। यस्तो तपाईँहरू लेख्न सक्नुहुन्छ र एकअर्कासँग क्वेसन पनि गर्न सक्नुहुनेछ। अब भाइ बहिनीहरूले एकचोटि फेरि म भन्न चाहन्छु, सबैभन्दा मेन यसमा खास इम्पोर्टेन्ट के हो तपाईँहरूको लागि, प्रोपर र कमन। यो धेरै इम्पोर्टेन्ट छ तपाईँहरूको बिचमा। म भन्न चाहेको प्रोपर र कमन चाहिँ धेरै फाइदा दिन्छ, धेरै पढ्नु। जस्तै तपाईँले भनेकै छँदैछु मैले, राजन इज अ गुड स्टुडेन्ट, राजन इज अ गुड स्टुडेन्ट। बट यसमा तपाईँहरू एकछिन अब सोच्नु कुन प्रोपर र कुन कमन हो। राजन चाहिँ के हो, प्रोपर, अनि स्टुडेन्ट चाहिँ के हो, कमन। किन राजन प्रोपर हो र किन स्टुडेन्ट कमन हो, यो पनि क्वेसन लेख्न सक्नुहुन्छ। यस्तो पनि क्वेसन बनाउन सक्नुहुन्छ, राजन इज अ गुड स्टुडेन्ट, राजन प्रोपर नाउन हो भने यो प्रोपर नाउन किन हो, यो कारण पनि तपाईँ दिन सक्नुहुन्छ। किनभने यो खास स्पेसल नाम दिइरहेछ, त्यसैले राजन चाहिँ के हो, प्रोपर नाउन हो। अब यसै क्रममा हेर्नु हामी कमन नाउनलाई हेर्नु। अब कमन नाउन कसरी चिन्ने यो पनि हामी हुन्छ। अब हेर्नु स्टुडेन्ट, स्टुडेन्टको अगाडि जहिले पनि आर्टिकल आएको हुन्छ, ए एन वा द, बट हाम्रो प्रोपर नाउनको अगाडि आएको हुँदैन। यसबाट पनि हामी बुझ्न सक्छौँ। जस्तै अब अ स्टुडेन्ट भयो तर हामी अ राम चाहिँ लेख्दैनौँ। अब यो दुवैमा कुन सही हो भनेर तपाईँले थाहा हुनसक्छ। अब कारण पनि भन्न सक्नुहुन्छ, दुवै त नाउनै हो, त किन चाहिँ आर्टिकल यसमा हुँदैन भने तपाईँ यो पनि भन्न सक्नुहुन्छ। किनभने यो कमन हो र यो चाहिँ हाम्रो प्रोपर हो। त प्रोपर नाउनको अगाडि आर्टिकलको प्रयोग हुँदैन, त्यसैले यो चाहिँ रङ छ र अ स्टुडेन्ट हुन्छ, त्यसैले यो सही छ। र यसै क्रममा भाइ बहिनीहरूलाई एउटा कुरा भन्न चाहन्छु, जुन यो मोडर्न क्लासिफिकेसन अफ नाउन हो, यो धेरै चाहिँ फाइदाजनक लाभदायक। तपाईँ अगाडि च्याप्टरको जस्तै तपाईँले SEDLE +2 यसमा पढ्नुहुन्छ, यसमा एउटा च्याप्टर नाम चाहिँ सुन्नुभयो होला, आर्टिकल्स। त त्यो आर्टिकल्सको लागि बुझ्नु यो मोडर्न क्लासिफिकेसन अफ नाउन एउटा क्याप्सुल हो भनेर, यो क्याप्सुललाई नबिर्स्नु। अब हेर्नु
एएन को प्रयोग कहाँ हुन्छ भनेर मात्र तपाईको यो सिंगुलर काउन्टेबल नाउनसँग मात्र एएन र द एएन को प्रयोग हुन्छ र बाँकी कसैसँग पनि। यति याद राख्नु, कन्फ्युजन नराख्नु होला। अब हेर्नु तपाईहरु मोडर्न क्लासिफिकेसन, अब पुरानो छोड नयाँमा आउनु अलिकति नयाँ जमाना अनुसार। अब प्रोपरसँग हुँदैन, अनकाउन्टेबलसँग पनि हुँदैन र काउन्टेबलसँग पनि हुन्छ। र काउन्टेबल पनि दुईटा छ, एउटा सिंगुलर काउन्टेबल नाउन र अर्को प्लुरल काउन्टेबल नाउन। त्यो हाम्रो सिंगुलर काउन्टेबल नाउनसँग मात्र हुन्छ र योसँग पनि हुँदैन। यसमा धेरै भाइ बहिनीहरु कन्फ्युज भइहाल्नुहुन्छ। धेरै भाइ बहिनीहरु सोच्नुहुन्छ कि काउन्टेबल नाउनसँग एएन को प्रयोग गरिन्छ र त्यही सोचेर उहाँले धेरै गल्ती गर्नुहुन्छ। उहाँले हेर्नुपर्छ कि काउन्टेबल नाउन भित्र पनि दुईटा हुन्छ। काउन्टेबल नाउनले पनि दुई भागमा बाँडिएको छ। त त्यो दुईटा भागमा दुवैसँग हुँदैन, मात्र एउटैसँग एएन को प्रयोग हुन्छ। यो बाँकी कसैसँग पनि एएन को प्रयोग हुँदैन। अब हामी मिलाउन सक्छौँ इक्जाम्पलद्वारा केही हेरौँ। जस्तै बुक। अब बुक हेर्नु, यो कुन नाउन हो? प्रोपर हो कि काउन्टेबल हो कि अनकाउन्टेबल हो? बुक यानी गन्न सकिन्छ, त्यसैले यो हाम्रो काउन्टेबल नाउन हो। अब काउन्टेबल नाउनमा यो हेर्नु, त्यो सिंगुलर हो कि प्लुरल हो? बुक किताब, यो सिंगुलर हो, त्यसैले हामी यसमा अ बुक भन्छौँ। बट यही हाम्रो लेखेको छ बुक्स, बुक्स यानी किताबहरू। अब यसो पनि हेर्नु, यो कुन नाउन हो? तीनटा त नामै छ मोडर्न अनुसार, प्रोपर, काउन्टेबल एन्ड अनकाउन्टेबल। अब हेर्नु बुक्स, यो काउन्टेबल हो कि अनकाउन्टेबल? न प्रोपर छ न अनकाउन्टेबल, यो काउन्टेबल हो। अब काउन्टेबल हो भने काउन्टेबलमा यो सिंगुलर हो कि प्लुरल हो? बुक्स किताबहरू, यो प्लुरल हो, त्यसैले यसमा हामीले आर्टिकलको प्रयोग एएन को प्रयोग गर्दैन। किनभने भर्खर हामी यहाँ बताएँ मैले तपाईँलाई कि एएन को प्रयोग मात्र सिंगुलर काउन्टेबल नाउनसँग हुन्छ, बाँकी सबैसँग हुँदैन। अर्को हेर्नु तपाईँहरू, मिल्क। यो मिल्क के हो? कुन नाम हो? प्रोपर नाउन हो कि काउन्टेबल हो कि अनकाउन्टेबल हो? न यो प्रोपर हो न काउन्टेबल हो, न यो के हो? अनकाउन्टेबल हो, गन्न नसक्ने नाम हो। अब गन्न नसक्ने हो यसमा प्रयोग पनि हामी गर्न सक्दैनौँ, त्यसैले यसलाई हामी प्रयोग नगर्ने। अब भाइ बहिनीहरू यति भन्दै तपाईँ तर यसलाई पढ्नु होला। यति भन्दै अब हाम्रो बिदाको समय भइसकेछ, हाम्रो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमबाट बिदा लिनुभन्दा तपाईँलाई यो कुरा भन्न चाहन्छु कि तपाईँ हरेक अब बुधबार, बिहीबार र शुक्रबार राति 8 बजे हिन्दी कार्यक्रम आगे बढो सुन्न 8:30 बजे सुन्न सक्नुहुनेछ। त्यो चाहिँ तपाईँको लागि एउटा क्याप्सुलको रूपमा काम गर्नेछ, भित्र इनर्जी लाउनेछ। र यत्तिकै भन्दै म राम विश्वास महतो टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा बिदा चाहन्छु। हस्, नमस्कार।